ल साथीहरु, आज हामीले कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ इम्पोर्टेन्ट क्वेसन 2082 गर्छौँ। हेर्नुहोस् त, बिबिएस सेकेन्ड इयरको। अब हजुरको फुल मार्क भनेको साथीहरु 100 हो। अब पास मार्क हुनलाई 45 ले पास हुनुहुन्छ है। अब सबैभन्दा सुरुमा साथीहरु इम्पोर्टेन्ट क्वेसन के छन् भन्दाखेरि हजुरले क्वेसन प्याटर्न बुझ्नुस् है। क्वेसन कहाँ आउँछ, कति मार्क्सको आउने हो, 10 मार्क्समा के आउँछ, 15 मार्क्समा लङ क्वेसनमा के आउँछ, न्युमेरिकल कतिवटा आउँछ, थ्योरी कतिवटा आउँछ, त्यसको बारेमा बुझ्नुस् है हजुरले सबभन्दा सुरुमा। क्वेसन प्याटर्न, हजुरलाई क्वेसन प्याटर्न भनेको तीनटा हुन्छ है। ग्रुप ए बी सी गरेर तीनटा क्याटेगोरी हुन्छ। ग्रुप ए मा भनेको 2 मार्क्सको सोध्छ, ग्रुप बी मा भनेको 10 मार्क्सको, तर ग्रुप सी मा भनेको 15 मार्क्सको। अब हेर्नुस्, ग्रुप ए मा 10 वटा क्वेसन सोध्छ, बुझ्नु, 10 × 2 गर्दा कति हुन्छ, 20 हुन्छ। त्यसपछि ग्रुप बी मा भनेको 5 वटा क्वेसन सोध्छ, बुझ्नु, 5 वटा क्वेसन सोध्छ, एउटाको 10 मार्क्स गर्दा कति हुने, 50 हुने भयो। तर यसमा के हुन्छ भन्दाखेरि एउटा फेरि अर हुन्छ क्या हजुरलाई। हामीले खासमा एउटा छोड्न पाइन्छ, बुझ्नु, 6 वटा क्वेसन हुन्छ, त्यसमध्ये हजुरलाई जुन अप्ठ्यारो लाग्छ त्यो चाहिँ छोडिदिन सक्नुहुन्छ। अप्सन पनि भयो, एउटा हामीलाई फाइदा पनि भयो। तर ग्रुप सी मा फेरि 15 मार्क्सको हुने हो। हामीलाई गर्नुपर्ने भनेको 2टा क्वेसन हो। हामीलाई एउटा अप्सनमा हुन्छ कि 3टा हुन्छ। यसमा के हुन्छ भन्दाखेरि 2टा न्युमेरिकल, एउटा थ्योरी। हजुरलाई न्युमेरिकल सजिलो लाग्छ भने म त न्युमेरिकल गर्छु, मार्क्सै काटिँदैन, 30 मा 30 ल्याउँछु भन्नुभयो भने न्युमेरिकल गर्न पाउनुभयो। होइन मलाई त यो न्युमेरिकल ल्याउँदैन, मैले एउटा न्युमेरिकल गर्छु, एउटा थ्योरी गर्छु, त्यो पनि पाउनुभयो। हेर्नुहोस् त, टोटल कति हुनुभयो, 50, 20 + 30 50, 100 मार्क्स भयो। अब यहाँ हेर्नुहोस्, अब यसमा एकाउन्टमा के छ भन्दाखेरि थ्योरी र न्युमेरिकल छ के। हजुरलाई जो साथीलाई मलाई त न्युमेरिकल फिटिक्कै आउन्न, न्युमेरिकल त आउँदैन, एकाउन्ट कसरी पास गर्ने होला, लास्टै तनाव छ भने साथीहरु तनाव लिन पर्दैन। यसमा के छ भने थ्योरी हजुरलाई 55 मार्क्ससम्मको आउँछ, बुझ्नु भने 55 छैन त, 45 ले पास भन्छ नि हामी। हेर्नुस् त, हजुरले 55 मार्क्स पढेर हजुरले यताउति काटकुट गरेर पनि 30 मार्क्समा त 35 मार्क्समा पास भइन्छ। न्युमेरिकल फेरि 70 देखि 80 मार्क्सको आउँछ। अब कसरी आउँछ, कहाँ आउँछ, त्यो कुरा पनि बुझ्नुस्। हजुरलाई थ्योरी आउने भने क्वेसन नम्बर 1 देखि 5 सम्म हो। अब 1 देखि 5 सम्म भेरी सर्ट क्वेसन कति मार्क्स हुन्छ, 2 मार्क्सको हुन्छ, 2 × 5 10 मार्क्स भयो। त्यसपछि थ्योरी के हुन्छ भन्दाखेरि सर्ट क्वेसन कताबाट सुरु हुन्छ भन्दा क्वेसन नम्बर 11 देखि 16 सम्म सर्ट क्वेसन हुन्छ नि। ग्रुप बी भनेको ग्रुप बी मा कसरी राखिदिन्छ भने 5 मार्क्सका 2टा दिन्छ के, जोडेर दिन्छ। एउटा थ्योरी 5 मार्क्सको, एउटा न्युमेरिकल गरेर 5 गरेर 10 गराउँछ के। अब त न्युमेरिकल छोडिदिनु, थ्योरी मात्र गर्न पनि पाउनुभयो, 2टा हुनु भएन, 2 × 5 10 भयो। अब अर्को कुरा भन्छ, अर्को भनेको 10 मार्क्सको थ्योरी पनि आउँछ हजुरलाई, 10 मार्क्सको थ्योरी। अब यहाँ बुझ्नुहोस् है, 10 मार्क्स क्वेसन नम्बर 16 मा त फिक्स हो, बुझ्नु, क्वेसन नम्बर 16 मा फिक्स हो 10 मार्क्सको थ्योरी। अब के गरेछ भने कहिले कसो 2टा पनि राखिदिन्छ के, 2टा थ्योरी। 80 मा एउटा मात्र 10 मार्क्सको थ्योरी थियो, बुझ्नु नि। 81 मा के गरेको थियो, 15 क्वेसन नम्बर 15 गरेर 20 मार्क्सको थ्योरी थियो, 10 मार्क्सको, 30 मार्क्सको त सर्ट क्वेसनमा परेको थियो। यो कुरा बुझ्नु। अब अहिले के गर्छ भन्ने हुन्छ, अब एउटा मात्र राख्छ कि 2टा, हजुरलाई 2टा राखेको, अब थ्योरी अब न्युमेरिकल नजानेको साथीलाई त फाइदा भयो। अब फेरि न्युमेरिकललाई अलि फोकस गर्ने साथीलाई अलि त्यहाँसम्म गाह्रो हुने भयो। अब यहाँ बुझ्नु न, 20 यहाँ 10 मार्क्स पनि पर्न सक्यो, 10 मार्क्स एउटा पनि पर्न सक्यो, 2टा पनि पर्न सक्यो, नजुक्न। अब 15 मार्क्सको थ्योरी फेरि कहाँ हुन्छ, क्वेसन नम्बर 19 मा। हेर्नुहोस् त, हजुरलाई जोड्दाखेरि 10 + 10 20, यहाँ अब यहाँ 10 गरौँ, सुरुमा 10 गरौँ, 30, 15 मार्क्स 45। यदि यो 20 भयो भने कति हुन्छ, 55 मार्क्सको पनि आउँछ। हेर्नुहोस् त, 55 अङ्कको पनि आउन सक्यो। अब अर्को न्युमेरिकल है, हामीले यसमा फोकस गर्ने भनेको न्युमेरिकल। यदि कोही साथीलाई थ्योरी चाहिएको छ भने हजुरले थ्योरीको पिडिएफ साथीहरु 50 रुपैयाँमा पाउनुहुन्छ है। मलाई व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, मैले डिस्क्रिप्सनमा नम्बर पनि दिन्छु। फेरि थ्योरी फेरि इङ्ग्लिसमा छ है साथीहरु, इङ्ग्लिसमा। जो साथीले इङ्ग्लिस गर्नुहुन्छ, इङ्ग्लिसको साथीले मेसेज पनि गर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट थ्योरी छ है, हेर्नुस्। अब न्युमेरिकल फेरि क्वेसन नम्बर 6 देखि 10 सम्म सर्ट क्वेसन आउनु भयो 20, तर 5 मार्क्सको 2टा हुन्छ है थियो न्युमेरिकल। अब 10 मार्क्सको 2टा कि 3टा, कसरी भन्दाखेरि यदि यहाँ चाहिँ 2टा थ्योरी भयो भने 2टा परो, एउटा थ्योरी आयो 3टा 10 मार्क्स न्युमेरिकल। अब 15 मार्क्स भनेको त 17 र 18 मा क्वेसन नम्बर हाम्रा 70 कि 80, यहाँ न्युमेरिकललाई छुट्टायो, 70 कि 80 मार्क्स पर्ने भयो न्युमेरिकल। अब यो यत्रो धेरै किन छ भन्नु होला, अर पनि जोडेर है, मैले अर पनि जोडेर हो, नजुकिनला। फेरि 9 त यत्रो त 100 प्लस भइसक्यो भन्नु होला, अर पनि त जोड्दै नि यो।
यसमा पनि हामीले थ्योरीको कुरा गरिँदैन कि हामीले न्युमेरिकल कुरा गरिन्छ। थ्योरी चाहिए बार मलाई वाट्सएपमा मेसेज गर्नु, फेरि चार्ज लाग्छ, नोमिनल चार्ज मात्र 50 रुपियाँ लाग्छ भन्ने छ है साथीहरू। इङ्ग्लिसमा छ फेरि नोट, नझुक्किने होला। जो साथी नेपालीको त्यो साथीलाई फेरि गाह्रो हुनसक्छ। अब हेर्नुहोस् त, न्युमेरिकल हामीले क्वेसन नम्बर 6 देखि 10 सम्म के आउँछ गरेर साथीहरू 2 मार्क्सको न्युमेरिकल आउँछ। भेरी इम्पोर्टेन्ट न्युमेरिकल कुन छन् हजुरलाई बताइदिन्छु मात्र, यसलाई फोकस गर्नु। सबभन्दा सुरुमा भनेको एनुअल कस्ट निकाल्न जान्न पर्यो हजुरले। एनुअल कस्ट यो सँगै के पनि सिक्दिनुस्, इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी पनि सिक्दिनुस्, त्यहाँ टोटल कस्ट पनि सिक्नुस्। अब अर्को हेर्नुहोस् त, टोटल अर्निङ अफ अ वर्कर अन्डर रो एन्ड प्रिमियम प्लान, यो पनि 2 मार्क्सलाई। अर्को के जान्नुस्, रिअर्डर क्वान्टिटी, यही त्यसमा के पनि जान्नुस्, म्याक्सिमम स्टक लेभल पनि जान्नुस्, मिनिमम स्टक लेभल पनि जान्नुस्। यो भनेको त क्लास 12 को हो। अर्को रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट पनि जान्नुस्। अर्को रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ पनि जान्नुस्। अर्को यहाँ हेर्नुहोस्, यो बोनस अन्डर रो एन्ड प्रिमियम प्लान एउटा यो जान्नुस्, लेबर टर्नओभर रेट अन्डर रिप्लेसमेन्ट मेथड। यति जानै पुग्छ हजुरलाई, 2 मार्क्सलाई इनफ भइदिन्छ न्युमेरिकल। अब सर्ट क्वेसन न्युमेरिकल 10 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट, 99% चान्स भनेको यो कस्टिङ फर प्रॉफिट प्लानिङबाट यो बीईपी निकाल्ने, ब्रेक इभन पोइन्ट रुपिजमा पनि निकाल्न पर्यो, युनिटमा पनि। 2 मार्क्स हुन्छ है। यसको 2 गरेर 10 मार्क्स भयो क्या। हेर्नुहोस् त, 5 2 जा 10। तर फिक्स कस्ट निकाल्ने पनि 2 मार्क्स भयो। अब पीवी रेसियो पनि भनिदिन सक्छ हजुरलाई, सीएमआर पनि भनिदिन सक्छ है, कन्ट्रिब्युसन मार्जिन रेसियो, जे भने पनि एउटै, नझुक्किने होला। त्यहाँबाट मार्जिन अफ सेफ्टी यो पनि निकाल्न पठाउँछ। त्यहाँबाट अर्को भनेको सेल्स टु मेक प्रॉफिट बिफोर ट्याक्स नि भन्न सक्छ हजुरलाई, आफ्टर ट्याक्स नि भन्न सक्छ। आफ्टर ट्याक्स भन्नु भने 1 माइनस गरिदिनुहोस्, 1 माइनस ट्याक्स। अर्को भनेको हेर्नुहोस् त, 10 मार्क्सलाई एकदम इम्पोर्टेन्ट लेबर भेरिएन्स। यो त यति इम्पोर्टेन्ट छ कि कहिले कसो 15 मार्क्समा पनि परिदिन सक्छ। 10 मार्क्समा नपर्यो भने 15 मार्क्समा परिदियो हजुरलाई, जसरी पनि सजिलो हो। यसमा के हुन्छ, स्किल्ड, त्यहाँबाट सेमी स्किल, त्यहाँबाट नन स्किल हुन्छ नि इम्प्लोइहरू, त्यसैकोमा निकाल्ने हो भेरिएन्स, लेबर निकाल्ने। अर्को भने के निकाल्ने जान्नुहुन्छ हजुरले, कस्टिङ एकाउन्टिङबाट इन्कम स्टेटमेन्ट अन्डर अब्सर्प्सन कस्टिङ सिस्टम, यो भनेको 7 मार्क्स हुन्छ। त्यहाँबाट प्रोफिट फ्रम द भेरिएबल कस्टिङ सिस्टमबाट 3 मार्क्स, 7 + 3 10। अब अर्को के जान्नुहुन्छ हेर्नुहोस् त, कस्टिङ पर युनिट अन्डर कन्भेन्सनल मेथड युजिङ एमएचएन एक्टिभिटी बेस्ड कस्टिङ, यो भनेको साथीहरू हजुरलाई यो एमएच नभन्नु भने यो एक्टिभिटी बेस्ड भन्नु भने 5 मार्क्समा पनि सोधिदिन सक्छ। यो एमएच भन्नु भने 10 मार्क्समा एकदम सजिलो भयो। अब अर्को कहिले कसो हेर्नुहोस् त, स्टेटमेन्ट सोइङ द ओभरहेड है साथी, ओयाज भनेको ओभरहेड डिस्ट्रिब्युट भने 7 मार्क्स। द टोटल कस्ट अफ इच प्रोडक्सन डिपार्टमेन्ट भनेको 3 7 + 3 10 गरेर पनि सोध्न सक्यो। अब इम्पोर्टेन्ट न्युमेरिकल, अब 5 मार्क्सको लागि के गर्नु सक्छ हेर्नुहोस् त, अपरेटिङ कस्ट स्टेटमेन्ट सोइङ एन्ड रनिङ चार्ज, यो भन्न सक्छ। अर्को भनेको यो एकदम इम्पोर्टेन्ट है, यो मर्चेन्डाइज पर्चेज बजेट भन्ने, मेटेरियल पर्चेज बजेट, यो भनेको फ्रिक्वेन्टली सोधिरहेको 90% चान्स छ अहिले पनि सोध्नु। अर्को हेर्नुहोस् त, कस्ट पर युनिट अन्डर एक्टिभिटी बेस्ड कस्टिङ मेथड, यो एमएच नभन्नु भने 5 मार्क्स, एमएच भन्नु भने 10 मार्क्स। यो पनि सिकिसकेको माथि सिक्नुभयो, बुझ्नुभयो। तर अपरेटिङ कस्ट स्टेटमेन्ट यति जानै पुग्छ हजुरलाई 5 मार्क्सलाई। अब 15 मार्क्सको हेर्नुहोस् त, 15 मार्क्स न्युमेरिकल कहाँ सोधिन्छ, लङ क्वेसन। एउटा हजुरले जान्न पर्ने भनेको प्रोसेस फर्स्ट एकाउन्ट, सेकेन्ड एकाउन्ट, त्यहाँबाट फिनिस स्टक एकाउन्ट, त्यहाँबाट एक्चुअल रियलाइज प्रॉफिट, यो भनेको हजुरलाई सोध्छ, अहिले पनि सोध्छ है 15 मार्क्समा। अर्को हेर्नुहोस् त, हजुरलाई लेबर भेरिएन्स पनि भने नि मैले, लेबर भेरिएन्स त्यो पनि सोध्न सक्यो 15 मार्क्समा। अर्को यति जान्नुहोस्, लास्ट क्वेसन हेर्नुहोस् त, कन्ट्र्याक्ट एकाउन्ट, कन्ट्र्याक्टी एकाउन्ट, तर डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस एकाउन्ट र ब्यालेन्स, यति जाने हजुरलाई इनफ भइदिन्छ।